हेलो नमस्कार। म नजिरहरूको प्रस्तुतिको क्रममा छु। आज छुवाछुत सम्बन्धी केही नजिरहरू प्रस्तुत गर्नेछु। नेकपा 2063 अङ्क 5 निर्णय नम्बर 7694 नेपाल अधिराज्यको संविधान 2047को विशेषताहरूमध्ये एउटा विशेषता यो पनि हो कि अन्य मुलुकहरूमा सामान्यतया कानुनमा रहने प्रकृतिका कुराहरूमध्ये हाम्रो राष्ट्रिय पृष्ठभूमिमा विशेष महत्त्वका विषयवस्तु हाम्रो देशको हालको संविधान नै राखेका छन्। यसरी संविधानले विशेष रूपले संवेदनशील कुरा मानेको विशेष रूपले सचेतना विषयमध्ये समानता र खास गरी सामाजिक र धार्मिक क्षेत्रमा नयाँ मुलुकी ऐन 2020 साल भाद्र 1 गते आए पनि समाजमा तात्विक असर नपरेको अनुभूतिले गर्दा यस दिशामा प्रभावकारी फेरबदल गर्ने उद्देश्यले छुवाछुत जस्ता सामाजिक कुरीति हटाउने त्यस्तो कार्य निषेधित मात्र नगरी दण्डनीय पनि बनाएको छ। विवादित अदलको 10 क मा कसैले कसैलाई जातिपातीको आधारमा छुवाछुतको भेदभावपूर्ण व्यवहार गरेमा वा सार्वजनिक स्थलमा उपस्थित हुन वा सार्वजनिक उपभोगका कुराहरूको प्रयोग गर्नबाट वञ्चित गरेमा 1 वर्षसम्म कैद वा 3000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्नेछ भन्दै सोही दफाको स्पष्टीकरण खण्डमा कुनै मन्दिर वा धार्मिक स्थलमा परम्परादेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण व्यवहार मानिने छैन भन्ने उल्लेख भएको पाइन्छ। अत उक्त स्पष्टीकरणको अर्थको सम्बन्धमा सर्वप्रथम विवेचना गर्नुपर्ने हुन आएको छ। कुनै ऐनको कुनै दफामा दुविधाजनक अर्थ आउने अथवा ब्रह्ममा कुनै किसिमको अस्पष्टताको स्थिति नहोस् भन्नका लागि कानुन तर्जुमा प्रविधिमा त्यस्तो भ्रम वा अस्पष्टताको सम्भावना रहेको दफापछि स्पष्टीकरण राख्ने गरिएको पाइन्छ। उक्त स्पष्टीकरण सम्बन्धित दफाको अभिन्न अङ्ग हुन्छ र सम्बन्धित दफाको दायरालाई उक्त स्पष्टीकरणले सङ्कुचित वा विस्तारित गरेको हुँदैन। मूल दफालाई स्पष्ट गर्ने प्रयोजनको लागि नै उक्त स्पष्टीकरण रहेको मानी त्यस्तो स्पष्टीकरणलाई हेर्नु एवं पढ्नुपर्छ। उक्त सन्दर्भमा अदलको महलको 10 क नम्बर हेर्दा मूल दफा नम्बरले कसैलाई जातिपातीको आधारमा छुवाछुतको भेदभावपूर्ण व्यवहार गरेमा वा सार्वजनिक स्थलमा उपस्थित हुन वा सार्वजनिक उपयोगको कुराहरूको प्रयोगबाट वञ्चित गरेमा त्यस्तोलाई दण्डनीय अपराध मानेको छ भने सोको 10 क नम्बरको स्पष्टीकरणले परम्परावाददेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण नमानी सार्वजनिक स्थल जस्तो मन्दिर वा धार्मिक स्थलमा भेदभावपूर्ण व्यवहारलाई प्रशय दिएको छ। उक्त 10 क नम्बरको विवादित स्पष्टीकरण अंशले यस्तो व्यवहारलाई भेदभावपूर्ण व्यवहार मानिने छैन भनी भेदभावपूर्ण कार्यको परिभाषा गरी मूल दफा नम्बरको दायरा सङ्कुचित र सीमित गर्ने कार्य गरेको देखिन्छ। यसरी स्पष्टीकरणले कानुनको अर्थको दायरा फराकिलो वा सङ्कुचित गर्न मिल्ने कुरा होइन। यो कार्य कुनै सारवान दफा वा उपदफाको प्रतिबन्धात्मक वाक्यांशले गर्ने काम हो। दफा 10 क संविधानको धारा 11(4) मा निषेध गरेको कार्य गरेमा यो जति सजाय हुने भनी सजाय तोक्ने कार्य सम्मको लागि बनेको देखिँदा 10 क नम्बरले उक्त धारा 11(4) को दायरा फराकिलो वा सङ्कुचित गर्ने कार्य सन्दर्भयुक्त पनि हुन आउँदैन। यस्तो नाम छ सो जे जति तात्पर्यको लागि ऐन बनेको हो सो कार्य गरेको हुनुपर्दछ। उक्त 10 क नम्बरको स्पष्टीकरणले प्रतिबन्धात्मक वाक्यांशको कार्य गरेको देखिन आउँछ।
अर्को विचारिने कुरा के छ, के पनि छ कि उक्त थप दफा 10 कमा संविधानको धारा 11(4)ले निर्देश गरे बमोजिम कानुनले गर्ने निषेधित कार्यको विवरण खुलाउने जस्तो कार्य गरी स्वयंपूर्ण रूपको सेल्फ कन्टेन्ट व्यवस्था गरेको देखिन्छ। तसर्थ ऐनको खाली सजाय मात्र तोक्ने कार्य गरेकोमा प्राप्त हुनेमा 10 कले सो कार्य गरेको देखिँदा स्पष्टीकरणको नाम राखी अपवादात्मक व्यवस्था गर्ने स्पष्टीकरणको प्रयोजन नै देखिँदैन। तसर्थ स्पष्टीकरणमा कुनै मन्दिर वा धार्मिक स्थलहरूमा परम्परादेखि चलिआएको व्यवहारलाई भेदभावपूर्ण व्यवहार मानिने छैन भनी स्पष्टीकरणले अपवादात्मक खण्डको रूपमा कार्य गरेको देखियो। यसको परिणामात्मक संविधानको धारा 11(4) को अपवादको रूपमा अदलको महलको 10 क को स्पष्टीकरणको प्रतिबन्धात्मक वाक्यांशको काम गरेको देखिन्छ। अपवादात्मक कानुनी व्यवस्थाले सामान्य अपवादित व्यवस्थालाई अन्यथा गर्ने हुँदा संविधान र कानुनको नियन्त्रणमा रहन पुग्दछ, जुन नेपाल अधिराज्यको संविधानको धारा 1 को अक्षर, भावना र सम्पूर्ण संविधानको मर्म नै विपरीत हुन जान्छ। संविधान निर्माण गर्दा धारा 11(4)लाई अपवाद रहित बनाउने मनसाय राखेको कुरा उक्त धारा 11(3) लगायतका केही धारा र उपधाराको अपवादको समेत व्यवस्था गरेको, तर धारा 11(4)मा त्यस्तो कुनै अपवादको व्यवस्था नगरेको हुँदा समेत उक्त अदलको महलको 10 क नम्बरको स्पष्टीकरणले यस्तो कार्य भेदभावपूर्ण मानिने छैन भनी गरेको अपवादात्मक प्रकृति र परिणामको व्यवस्था संविधानको भावना र मर्म अनुकूल नभएको पुष्टि हुन आउँछ। यदि यसरी कानुनले संविधानको व्यवस्था अपवाद गर्न सक्ने भन्ने हो भने संविधान र कानुनका बीचको मौलिक भिन्नता लोप हुन गई संवैधानिक सर्वोच्चतामा आँच आउन जाने स्थिति सिर्जना हुन पुग्छ, जसको परिणाम मौलिक हकको व्यवस्था गर्ने धाराहरूलाई अपरिवर्तनीय बनाउने संविधानको समायोजन परास्त हुन जान्छ र संविधानको संशोधन कानुनले गर्न पुग्छ। फलतः संवैधानिक शासनमा अन्योलता उत्पन्न हुन जान्छ। यसरी संविधानको धारा 11(4) को व्यवस्थाको अपवादको परिणाम निस्कने कार्य गरी संविधानको धारा 11(4) को व्यवस्थालाई साँघुर्याउने अपवादित गर्ने कार्य गरेको देखिँदा धारा 11(4)सँगको यो हदम्यादसम्म अदल 10 क को उक्त स्पष्टीकरण बाजिएको देखिन आयो। यसर्थ उपरोक्त लेखी अनुसार उक्त 10 क को स्पष्टीकरण नेपालको अधिराज्यको संविधान 2047 को धारा 88(1) अन्तर्गत यस अदालतमा निहित अधिकार प्रयोग गरी आजका मितिदेखि अमान्य र बदर घोषित गरिएको छ। नेकाब 2062 अङ्क 2 निर्णय नम्बर 74/99 सामाजिक विभेदको उपचार नपाएको भन्ने निवेदन जिकिरलाई निवेदन स्वयंले पुष्टि गर्न नसकेको र जातिगत भेदभावको अन्त गर्न देशमा विभिन्न ऐन नियम सङ्गठित संस्थाहरू क्रियाशील भइरहेको सन्दर्भलाई नकार्न सकिने अवस्था नभएकोले तत्काल निवेदन माग बमोजिमका आदेश जारी गर्नुपर्ने अवस्था नदेखिने, जातिपाती छुवाछुत तथा भेदभावजन्य कार्यहरू नागरिक बीचको समानताको विरुद्ध हुने र यसको सामाजिक विकृति निम्त्याई राष्ट्रिय उत्थानमा बाधक हुने कुरामा कसैको दुईमत हुन नसक्ने भएकोले समाजमा व्याप्त रहेको कुरीति सिर्फ कानुन बनाएर मात्र जान नसक्ने हुँदा अशिक्षाको कारणले समाजमा देखिएको कुरीति हटाउनलाई चेतना अभिवृद्धि गर्ने खालको उद्देश्यमूलक कार्यक्रम आफू गरी जनचेतना अभिवृद्धि गर्नेतर्फ प्रभावकारी कदम चाल्न निर्देशात्मक आदेश जारी हुने। नेकाब 2062 अङ्क 2 निर्णय नम्बर 75/31
प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले 1 महिनाभित्र मासिक स्राव भएको महिलालाई छाउपडी गोठमा पठाउने प्रथालाई कुरीति भएको घोषणा गर्नुपर्ने। छाउपडी प्रथा कायम रहेको जिल्ला तथा स्थानहरूमा महिला तथा बालबालिकाका माथि सो प्रथाबाट पर्न जाने र परिरहेका असरको समीक्षा गरी त्यसबारे गर्नुपर्ने स्वास्थ्य सम्बन्धी कार्यहरूको पहिचान गरी यथाशक्य चाँडो प्रतिवेदन स्वास्थ्य मन्त्रालय र सर्वोच्च अदालतमा पेश गर्नुपर्ने। छाउपडी प्रथाको विरुद्ध सार्वजनिक चेतना जगाउन स्थानीय निकायहरूलाई परिचालित गर्न स्थानीय विकास मन्त्रालयले निर्देशन दिनुपर्ने। महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले यो आदेश प्राप्त भएको मितिले 3 महिनाभित्र निर्देशिका बनाई लागू गराउनु पर्ने। नेकाप 2062 अङ्क 10 निर्णय नम्बर 7603 कुनै खास वर्गका व्यक्तिलाई मात्र विशेष रूपले छात्रावासमा प्रवेश गर्न दिनु र अन्य वर्गका व्यक्तिलाई छात्रावासको सुविधा उपलब्ध नगराउने व्यवस्थाले समान व्यवस्थाका व्यक्तिहरूलाई कसैलाई छात्रावासको सुविधा पाउनका लागि वञ्चित गरेको र प्रकारान्तरको उक्त व्यवस्थाले त्यस्ता व्यक्तिहरूलाई छात्रावास प्रवेशको लागि बन्देज नै लगाएको मान्नुपर्ने। कुनै पनि प्रकारको छुट्याउने डिस्टिङ्सन प्रतिबन्ध प्रोहिबिसन लगाउने बाहेक गर्ने सुलोचन गर्ने तथा बन्देज रेस्ट्रिक्सन लगाउने जस्ता कार्यहरू जसले व्यक्तिहरूको हक अधिकारको उपभोगलाई नियन्त्रित वा खण्डित वा इन्कार गर्दछ त्यसलाई व्यक्तिहरू बीच गरिएको भेदभाव नै मान्नुपर्ने। राज्यको सार्वजनिक कोषबाट खर्च बेहोर्ने महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत सञ्चालित 3 धारा संस्कृत छात्रावास जस्तो सार्वजनिक संस्थामा प्रवेश गर्नको लागि तोकिएको विवादित शर्त संविधानको धारा 11 द्वारा प्रत्याभूत गरिएको समानताको हक विपरीत हुनका साथै त्यस्तो व्यवस्था स्वेच्छाचारी समेत भएको देखिएकोले त्यसलाई कानुनी राज्यको अवधारणा तथा स्वेच्छाको सिद्धान्त अनुकूल समेत मान्न नमिल्ने। यदि कुनै प्रत्याजित विधायनको संविधान तथा जन्मदात्री ऐनद्वारा स्वीकृत परिधिभन्दा बाहिर गई कुनै कानुनी व्यवस्था गरेको देखिन्छ भने न्यायिक पुनरावलोकनको सिद्धान्त अनुसार त्यस्तो प्रत्याजित विधानको व्यवस्था कायम रहन नसक्ने। संस्कृत छात्रावासको सुविधा पाउनबाट महिला तथा व्रत बन्द गर्नुपर्ने संस्कार नै नभएका जाति र जनजातिका व्यक्तिहरू उक्त छात्रावासमा प्रवेश गर्न नसक्ने गरी शर्त तोकिएको देखिन आएकोले उक्त व्यवस्था जन्मदात्री महेन्द्र संस्कृत विश्वविद्यालयको ऐन 2048 को दफा 12 को व्यवस्थासँग समेत बाजीको स्पष्ट रूपमा देखिन आउने। नेकाप 2063 अङ्क 8 निर्णय नम्बर 7050 निजामती सेवा ऐन दफा 35(2) र दफा 37(3) अलग अलग व्यवस्था छुट्टै प्रयोजनका लागि बनेका र एउटा दफाले प्रदान गरेको सुविधा पाएपछि अर्को दफाले दिएको सुविधा पाउँदैन भनी अर्थ गर्न उक्त दफामा प्रयुक्त शब्दावलीको समेत नमिल्ने। निजामती सेवा ऐन 2049 को दफा 35(2) अनुसारको प्रक्रिया पुरा गरी स्वैच्छिक अवकाश लिने कर्मचारीले सोही ऐनको दफा 37(3) को प्रक्रिया पनि पुरा भएकोमा सोही ऐन बमोजिम थप गर्न मिल्ने सेवा अवधि थप गर्न ऐनले रोक नलगाएको अवस्थामा कानुनले स्पष्ट रूपमा रोक लगाएकोमा बाहेक एउटा दफाले लिएको सुविधा दिँदा एक साथ अर्को दफाले पाउने सुविधा दिन मिल्दैन भनी निर्माण गर्नु उचित र कानुनसङ्गत नदेखिने। निवेदक मिति 2049 7 21 गते भन्दा अघिदेखि बहाल रही 30 वर्ष सेवा अवधि पुरा भएको अवस्थामा दफा 37(3) अनुसारको सुविधा नपाउने गरी नेपाल सरकारको सचिव स्तरबाट मिति 2062 8 22 मा भएको निर्णयलाई कानुन अनुरूप मान्न नमिल्ने। यी थिए छुवाछुत सम्बन्धी केही नजिरहरू।
Thank you for your passion. Thanks for watching. That's it. Now, see you. Bye bye.